नमस्कार, यो समाचारमा स्वागत छ। म रन्जु अधिकारी। म मिनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। उपनिर्वाचन नजिकिएसँगै उम्मेद्वारहरू घर दैलो र चुनावी सभामा भोट माग्न व्यस्त। मतदाता रिझाउन उम्मेद्वारद्वारा विकास निर्माण र बजेटकै आश्वासन। सत्ता समीकरण जोगाउने ध्यानमा प्रधानमन्त्रीले जनपक्षीय काम गर्नै सकेनन्। मन्त्री परिषदले पूर्णता नपाउँदा सकस। सरकारले महाविपत्तिमा जसरी काम गर्नुपर्ने गगन थापाको भनाई। भक्तपुरको प्रसिद्ध बिस्का जात्रा हर्षोल्लासका साथ मनाइयो। 27 वर्षीय सिजन बाघ श्रेष्ठले जिब्रो छेडाएर जात्रालाई दिए निरन्तरता। परम्परा जोगाउन युवा पुस्ताको लगाव। जापानका प्रधानमन्त्री फुमियो किसिदामाथि आक्रमणको प्रयास। चुनावी कार्यक्रमबाट सकुशल उद्धार। आशंकामा घटनास्थलबाट एकजना नियन्त्रणमा। र जाउला खेले डिभिजन बीको शीर्ष स्थानमा उक्लियो। मनाङकी 0 अन्तरले पराजित। मथुरा र एनआरसी 1-1 को बराबरीमा रोकियो। अब समाचार विस्तारमा। वैशाख 10 गते हुने उपनिर्वाचनको रौनक ह्वात्तै बढेको छ। राजनीतिक दल उम्मेद्वारहरू मतदाताको घर दैलोमा भ्याइ नभ्याइ पुगिरहेका छन्। मतदाता रिझाउन आफ्नो सबै शक्ति उनीहरूले खर्चिरहेका छन्। एक रिपोर्ट। वैशाख 10 मा हुने उपचुनावका लागि तनहुँ 1, चितवन 2 र बारा 2 पूर्णतः निर्वाचनमय बनेको छ। अर्थात् उम्मेद्वार र राजनैतिक दलको चुनावी सभा सम्मेलन र प्रचारले चुनावी सरगर्मी ह्वात्तै बढेको छ। रवि लामिछाने, उपेन्द्र यादव, डाक्टर स्वर्णिम वाग्ले, पूर्व प्रहरी रमेश खरेल जस्ता पात्र मात्र होइन, नेपाली कांग्रेस र नेकपा एमाले जस्ता ठूला दलको समेत जनमत परीक्षा उपनिर्वाचनमा हुँदैछ। संसदीय अङ्कगणितमा त्यति धेरै फरक नपरे पनि चर्चामा रहेका नयाँ र पुराना दलका उम्मेद्वार बीचको चुनावी प्रतिस्पर्धाले सबै जित्नै पर्ने दबावमा छन्। चुनावको पूर्व सन्ध्यामा उम्मेद्वार र राजनैतिक दल आफ्नै शैलीमा मतदाता माझ पुगिरहेका छन्। जनताको घर घर पुगेर भोट मागिरहेका छन्। मतदाता रिझाउन उम्मेद्वार घर दैलो कार्यक्रममा व्यस्त छन्। जनताको घर दैलो मात्र होइन, आफ्नो सामाजिक सञ्जाल समेत चुनावमय छन्। यसअघि सप्तरीबाट चुनाव हारेका जसपा अध्यक्ष उपेन्द्र यादव बारा 2 मा चुनाव जित्न लागि परेका छन्। अब इनकी आवश्यकता है कि जो पाए हैं उसको बचाओ, गांव के विकास को आगे बढ़ाना है और अच्छी शिक्षा, अच्छी स्वास्थ्य सेवा, सिंचाई और बेरोजगारी की समाधान को ढूंढना आज की आवश्यकता ये है। और इसी संदर्भ में इस निर्वाचन में जो है हम लोग 5 पार्टियां एक हैं। हम 5 पार्टी के उम्मीदवार हैं। वैसे आप सब उम्मीदवार हैं। बारा 2 मा जसपा अध्यक्ष उपेन्द्र यादव, जनमत पार्टीका शिवचन्द्र कुशवाहा र रासपाका उम्मेद्वार रमेश खरेलका कारण चर्चामा छ। नागरिकता प्रकरणमा दोषी ठहर भएपछि सांसद मन्त्री सबै गुमाएका रवि लामिछाने चितवन 2 मा दोस्रो पटक चुनाव जित्न आफ्नो सबै शक्ति खर्चिरहेका छन्। यो गर्मीमा पसिनाको धारा बगाएर भागादौड गर्दै तपाईँ यो चोकमा किन जम्मा हुनुभएको मलाई राम्रोसँग थाहा छ। मैले राम्रोसँग बुझेको छु। यो माटोलाई चिनेको छु, यो माटोलाई छोडेको छु। अब परिवर्तनको लहर आएरै छोड्छ। जनता जागेपछि संसारका हरेक देशमा परिवर्तन भएरै छोडेको छ। यसपटकको परिवर्तन चितवनले सुरु गरेको छ। चितवन 2 मा सत्ता गठबन्धनबाट नेपाली कांग्रेसका जितनारायण श्रेष्ठ र नेकपा एमालेका रामप्रसाद नेउपाने छन्। ठूला दलका शीर्ष नेताहरू नै चुनावी सभा सम्बोधन गर्न, भोट माग्न निर्वाचन क्षेत्र पुगिरहेका छन्। तनहुँ 1 मा रासपाबाट डाक्टर स्वर्णिम वाग्ले, एमालेबाट पूर्व आइजिपी सर्वेन्द्र खनाल र सत्ता गठबन्धनबाट कांग्रेसका गोविन्द भट्टराईको चर्चा छ। सबै आफ्नै तरिकाले चुनाव प्रचारमा सक्रिय छन्। अहिले अब यो चुनावमा वैशाख 10 गतेको उपनिर्वाचनमा एमालेको तर्फबाट क्यान्डिडेट छु। अब
प्रहरीमा रहँदा काम गरेँ धेरै होइन, आफूले सक्ने काम गरेँ। प्रमुख हुनुहुन्थ्यो कि प्रमुख थिएँ। उपनिर्वाचनमा 3 निर्वाचन क्षेत्रमा सारा ठूला राजनीतिक दल र स्वतन्त्र समेत गरेर 69 जना उम्मेद्वार चुनावी मैदानमा छन्। चुनाव प्रचारमा होमिएका उम्मेद्वारहरूले निर्वाचन आयोगको निर्वाचन आचार संहिता बमोजिम प्रचारमा रोक नलगाएसम्म चुनावी प्रचार प्रसार गर्न पाउँछन्। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। चितवन 2बाटै मङ्सिर 4को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले देशभरकै धेरै मतान्तरसहित चुनाव जितेका थिए। तर यसपटक प्रश्नमाथि प्रश्न खेपेर चुनाव जित्नु रविका लागि दबावपूर्ण बनेको छ। एक रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चुनावी घरदैलोमा रहेका बेला केही दिन अघि स्थानीयसँग नोकझोक चल्यो। तपाईकै कमजोरीका कारण उपनिर्वाचन हुने अवस्था बनेको र जनताले दुःख पाएको आशयसहित स्थानीय प्रस्तुत भएपछि रवि पनि प्रतिवादमा उत्रिए। रविको रिसको दायरा त्यति बेला बढ्यो जति बेला स्थानीयले नागरिकता नै नभएको व्यक्ति किन चुनावमा उठेको भन्दै जवाफ माग गरे। तर अघिल्लोचोटि तपाईँको कमी कमजोरी नाइदै नभए मान्छे अमेरिकाले आएर लडिदिनु भएछ। बोल्नै पाइँदैन, कसैले बोलेन भन्दा हामी बोल्नु पाइँदैन। सल्लाह भन्नु त के भयो सर, तपाईँको कमजोरी 5 मिनट खोज्यो भने प्रक्रियागत कमजोरी चाहिँ म घटीमा पनि 35 वटा भेटाइन्छु। घटीमा पनि खोजेँ भने कतिवटा 35 वटा घटीमा भेटाइन्छु। त्यस्तै मध्ये मेरो पनि एउटा त्रुटि भएछ। रविले चाहेको भए यी व्यक्तिलाई नागरिकता विवादबारे प्रस्ट्याएर उत्तर दिन पनि सक्थे, तर विषयान्तर गर्दै आफ्नो विवादलाई स्थानीयको पसल दर्ता र सामानको मूल्य सूचीसँग जोड्दै अहिलेसम्म नदेखाएको रिस देखाएपछि इटको जवाब ढुङ्गाले हानेर दिन्छु भने जस्तै देखियो। मैले अहिले उजुरी हाल्यो भने मूल्य सूची नराखिकन सामान बेच्नु हाल्दिनँ म। 1 मिनट सुन्नुहोस् सुन्नै मात्रै हामीले बोल्नै पाइन्छ नि। सुन्नुहोस्, प्रक्रियागत त्रुटि भएको आधारमा तपाईँलाई थुन्न मिल्छ। अहिले मेरो पनि त्यस्तै हो, बुझ्नुहोस्। थुन्दिन नि त, थुन्दैन, सम्मान म मात्रै होइन। उस्तै सवाल जवाफ रविसँग अर्का एक स्थानीयले पनि गरेका थिए। तपाईँको आफ्नै कारणले उपनिर्वाचन हुने अवस्था बनेको हो कि वा फसाइएको हो भन्दै जवाब खोजेपछि यहाँ पनि नोकझोक चलेको थियो। भनिदिएको भन्दा पनि आफ्नो प्रक्रिया चाहिँ तपाईँले समयमा गरिदिनु भएको भए अहिले उपनिर्वाचन हुन पर्ने थिएन नि, जनताले दुःख पाउने थिएन नि, जनताको राज्यको ढुकुटीले खर्च हुने थिएन नि। मात्र तपाईँले सवाल कुरो त्यो हो कि सर, म भनौँ तपाईँलाई, मैले भनिदिएको होइन, लेखेर त्यत्रो चाहिँ नि त्यतिखेर मिडियादेखि लिएर सबै मैले मुखले बोल्दै आएको होइन। भएको छ यहाँ मैले चाहिँ मसँग रेकर्ड पनि छ। मलाई यो फलानामा मलाई चाहिँ नागरिकताको केस पनि लाउन सक्छ। अनि तपाईँले अस्ति लिने नागरिकता माघको चाहिँ 10 बार कति लिने नागरिकता त्यही बेला तपाईँले भनेको बेला लिइदिनु भयो भए यो कुरा आउँथेन नि त। यो देशको कुनै एउटा पार्टीले सुन्ने बित्तिकै खाएको प्रमाणित नहुने बित्तिकै 72 घण्टाभित्र कारवाही गर्छु भनेको मलाई देखाउनुहुन्छ सर? होइन देशको देशको छोडिदिनुहोस् न, पार्टी कहाँ छोड्ने? छोड्नुहुन्न पार्टी है सर, नछोड्नुहोस् है, रुखै हो। यस्तो पार्टी छोड्ने हो र देश डुबोस् न, पार्टी छोड्नुहुन्न। मङ्सिर 4को निर्वाचनमा देशभरकै सर्वाधिक मतान्तरका साथ चुनाव जितेका रविले नागरिकताका सवालमा सानो प्रक्रियागत त्रुटि गरेकै कारण सांसद र मन्त्री पद समेत गुमाएपछि चितवन 2मा उपनिर्वाचन हुँदैछ। रवि प्रक्रिया पुर्याएर फेरि चुनावी मैदानमा होमिएका छन्। तर यो पटकको घरदैलोमा विगतको जस्तो जनताले उत्साहपूर्ण साथ दिएका छैनन्, बरु प्रश्नमाथि प्रश्न गर्दै र्याकती बनाइरहेका छन्। रविलाई आफ्नै नागरिकता र राजधानी विवाददेखि 2 करोडको अडियो बारे जवाब दिनै ठिक्क भएको छ। विपक्षीहरूले समेत यिनै विषयलाई हतियार बनाएर चुनावमा रविलाई हराउने अस्त्र प्रयोग गरिरहेका छन्। 4-4वटा श्रीमती बिहा गरेको छ, अब यो उसका 2-2वटा नागरिकता छन्। अहिले त आजदेखि त 2 करोडका कुराहरू पनि आइसकेको छ। सबै चिजमा छलाङ छ, उल्टो मती उल्टो गति, यस्तो खालको अब एउटा अवस्था हुँदै पनि सबै मान्छेहरू फेरि पनि एकदमै भक्तभर चाहिँ कुदिराख्नु भएको छ। रविको भोट कहाँबाट आउँछ र? माथि आकाशबाट बर्सिने त होइन होला, यही धरतीका हाम्रै यिनै पुराना पार्टीहरूकै भोट त सबैतिरबाट हाम्रा मनस्थितिहरूलाई जनताका सोझा दिल दिमागलाई भड्काएर आफ्नो पक्षमा पारिएका भोटहरूलाई अब हामी त्यसो हुन नदिउँ। सांगठनिक आधार बलियो भएका 2 पार्टी एमाले र कांग्रेसका उम्मेद्वार पनि चुनावी मैदानमा छन्। माओवादी र नेकपा एकीकृत समाजवादी लगायतका गठबन्धनवादी दलहरूले पनि आफ्नो शक्ति खनाइरहेका छन्। पार्टीको सांगठनिक आधार कमजोर भए पनि आफ्नै लोकप्रियताको बलमा जनताको बलियो समर्थन पाएका रविलाई चुनाव जित्नु फलामको चिउरा चपाए जस्तो छैन। तर मङ्सिर 4को बलियो जग हल्लिएको छ। हल्लिएको जगमै थप बल प्रयोग गर्दै
कङ्ग्रेसका जितनारायण श्रेष्ठ र एमालेका रामप्रसाद न्यौपाने चुनाव जित्ने दाउ छोपिरहेका छन्। एमाले र कङ्ग्रेस एकअर्का विरुद्ध नरम देखिन्छन्, तर रवि विरुद्ध आगो ओकल्न यी दुई ठूला पार्टीका उम्मेद्वार न्वारनदेखिको बल प्रयोग गरिरहेका छन्। कङ्ग्रेसका केन्द्रीय महामन्त्री विश्वप्रकाश शर्मादेखि सहमहामन्त्री बद्री पाण्ड्य र डिला सङ्ग्रौला लगायतका नेताहरू पालै पिच्छे चितवन दौडाहामा छन्। एमालेका गोकुल बास्कोटा, सुरेन्द्र पाण्डे र कृष्ण भक्त पोखरेल लगायतका नेताहरू डेरा जमाएर बसेको 2 हप्ता बित्न लाग्यो। चितवन 2 का जनताले यो नक्कली राष्ट्रवाद, यो अवसरवादी चरित्र, यो पब्लिक कन्जम्सनका लागि गरिने कुराहरू हैन, यी तमाम कुराबाट चितवन 2 मुक्त हुन्छ। त्यहाँ चाहिँ नेकपा एमाले र कङ्ग्रेसको बिचमा प्रतिस्पर्धा हुन्छ र रविजी त्यसलाई पछ्याउनुहुन्छ। सम्भवतः हिजो कृष्ण भक्त पोखरेलले धेरै राम्रो काम गरेको ठाउँ भएको हुनाले र आज रामप्रसाद न्यौपाने एउटा नयाँ युवाहरूको बिचमा चाहिँ नि पपुलर व्यक्ति हामीले उठाएका छौँ। त्यस मानेमा युवाहरूलाई राजनीतिमा ल्याउनुपर्छ भन्ने मान्यता पनि छ। रामप्रसादजीको सम्भावना निकै बलियो छ, कमजोर छैन भन्ने लाग्छ मलाई। चितवनमा दुर्गा प्रसाई जस्ता अराजक अभियन्ताको पनि रवि विरुद्ध आँखा परेको छ। यही बेला रासोपाका सांसदको अडियो टेप सार्वजनिक भएको छ, जसले चितवनमा रविलाई मात्रै नभएर तनहु 1 मा स्वर्णिम वाग्ले र बारा 2 मा रमेश खरेललाई पनि जवाब दिँदै हिँड्नु परेको छ। जनताको बीचमा पुगेर भोट तान्न भने यी तीनै उम्मेद्वार खप्पी साबित भएका छन्। त्यसमा पनि रविको दौड युद्ध स्तरमा चलिरहेको छ। चितवनमा जगन्नाथ खतिवडा नेतृत्वको भुइँकटर कङ्ग्रेस समेत रविकै रासोपामा समाहित भएपछि कङ्ग्रेस लगायतका दलहरू दबाव महसुस गरिरहेका छन्। रासोपाका अधिकांश केन्द्रीय नेताहरू चितवन केन्द्रित बनेका छन्, किनकि यो उपनिर्वाचन रविको अग्नि परीक्षा र रासोपाको भविष्यसँग जोडिएको छ। फलत विगतकै बलियो विरासत जोगाएर संसद फर्किनु रविका लागि अपरिहार्य तर सबैभन्दा चुनौतीपूर्ण विषय बनेको छ। यो हो टेलिभिजनका लागि सन्तोष भिके थापा, काठमाडौँ। कङ्ग्रेस नेता एनपी साउद परराष्ट्र मन्त्री बन्ने हुनुभएको छ। कञ्चनपुर क्षेत्र नम्बर 2 बाट निर्वाचित साउदलाई परराष्ट्र मन्त्री बनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कङ्ग्रेस सभापति शेरबहादुर देउवा बीच आज सहमति भएको हो। साउदलाई आइतबार प्रधानमन्त्री प्रचण्डले मन्त्रीमा नियुक्त गर्ने र दिउँसो 3 बजे शपथ ग्रहण गराउने तयारी रहेको बालुवाटार स्रोतले बताएको छ। कङ्ग्रेस केन्द्रीय सदस्य रहेका साउद यसअघि सिँचाइ मन्त्री बन्नुभएको थियो। कङ्ग्रेसभित्रको विवादका कारण मन्त्री परिषदले अझै पूर्णता पाउन सकेको छैन। सभापति देउवाले 5औं मन्त्री पनि आफ्नै समूहबाट पठाउन लाग्नु भएको हो। यसअघि उपप्रधानमन्त्रीसहित 4 मन्त्री कङ्ग्रेसले प्रचण्ड नेतृत्वको सरकारमा पठाइसकेको छ। अब बाँकी समाचार। नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारले महाविपत्तिको जसरी काम गर्नुपर्ने बताउनु भएको छ। महामन्त्री थापाले मुलुक सङ्कटमा रहेको सरकारले त्यसलाई महसुस गरेर परिणाम दिने गरी काम गर्नुपर्ने स्पष्ट पार्नुभयो। उहाँले सुझावपूर्ण ढङ्गले काम नगरे मुलुक झनै सङ्कटमा पर्दै जानेतर्फ पनि सरकारलाई सचेत गराउनुभयो। चाहे त्यो प्रदेशको मन्त्री होस्, चाहे त्यो नगरको मेयर होस्, चाहे त्यो वडा अध्यक्ष होस्, चाहे त्यो देशको प्रधानमन्त्री मन्त्री होस्, उसको सोच्ने तरिका भनेको नेपालमा अहिले महाविपत्ति आएको छ, सङ्कटको बेला छ, युद्धको बेलाको जस्तो सोच्ने बेला हुनुपर्छ। उसलाई भ्याइ नभ्याइ हुनुपर्छ। त्यो अप्ठ्यारो उसले महसुस गर्न सक्नुपर्छ, अनि मात्रै परिणाम दिन सकिन्छ। यो सरकारमा बस्ने साथीहरूले गर्ने काम हो। हामीहरूले सरकारमा छौँ, काङ्ग्रेस सरकारमा छ। तपाईँहरू हामी सबैले मेहनत गरेर हामीहरू अहिले निर्वाचित भएर प्रदेशको सरकारमा सङ्घको सरकारमा पुगेका छौँ। यहाँ बसेर हामीले परिणाम दिने यो एउटा पक्ष हो। सरकारले राम्रो काम गर्दै गए 3-4 महिनाभित्रै मुलुक सम्हालिँदै जाने उहाँको भनाइ थियो। जनताकै काम गर्न एजेन्डा मिल्नेहरूको गठबन्धन बनाएर अघि बढेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावीका बीच सरकार अल्टिमेटमले घेरिएको छ। स्थानीय तह मिटर ब्याजीदेखि अधिवक्तासम्मले उनीहरूका माग पूरा गराउने सरकारलाई म्यादै दिएर अघि बढेका छन्। यस्तो अवस्थामा प्रधानमन्त्री भने एक्लो बृहस्पतिको हालतमा देखिएका छन्। सत्ता टिकाउने कि जनता रिझाउने अवस्थामा प्रधानमन्त्री देखिन्छन्। एक रिपोर्ट। आफूलाई सहयोग नगरेको भन्दै सिंहदरबार लगायतका भिभिआइपी ठाउँका फोहोर नउठाउन आदेश दिएका काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह आफ्नो निर्णयमा टसमस भएका छैनन्। यसअघि प्रमुख शाहले 14वटा कारण देखाउँदै संघीय सरकार अन्तर्गतका सिंहदरबार, बालुवाटार र शीतल निवासको फोहोर नउठाउने बताएका थिए।
कहिले कानुनी आधारसहित माग लिएर आउन आग्रह गर्ने सरकारले कहिले उनका गतिविधि अराजक भएको भन्दै घुमाउरो पारामा दबाब पनि दिइरहेको छ। तर बालेन्द्रले काठमाडौँको हितमा काम नगर्ने सिंहदरबार वा राजधानी नै अर्को पालिकामा सारेर लैजान चुनौती नै दिइसकेका छन्। यता नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया थाल्न अल्टिमेटम दिएको छ। लामो समयदेखि कायम मुकायम प्रधान न्यायाधीशबाट न्यायालय चलिरहेको भन्दै बारले बुधबार 10 दिनभित्र प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया नथाले आन्दोलन गर्ने चेतावनी नै दिएको हो। यसका लागि उनीहरूले बिहिबार प्रधानमन्त्रीको ध्यानाकर्षण समेत गराइसकेका छन्। यता मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिले सरकारी वार्ता टोलीसँगको वार्ता भङ्ग गरेको छ। बिहिबार गृह मन्त्रालयमा भएको अन्तिम एवं निर्णायक वार्ताले निष्कर्ष दिन नसकेपछि मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिले आन्दोलनलाई निरन्तरता दिइरहेको छ। अर्कातर्फ 7 पटक विस्तार हुँदा पनि मन्त्री परिषदले अझै पूर्णता पाउन सकेको छैन भने अर्थतन्त्र सुधार तथा जनसरोकारका काम अलपत्र परेका छन्। हाल निर्वाचन अघिकै गठबन्धनमा नागरिक उन्मुक्ति लगायतका केही साना दल थपिँदा समेत सरकारमा समेट्नुपर्ने र गठबन्धन जोगाइराख्नुपर्ने चुनौतीमा प्रधानमन्त्री रहँदा सरकार चौतर्फी घेराबन्दीमा पर्न थालेको छ। फलत आफ्ना नेताहरूले प्रतिरक्षा र सहयोग नगरेको बताउने प्रचण्डले सबै नेता तथा कार्यकर्तालाई सकेको लेख्न तथा प्रतिवाद गर्न आग्रह नै गरेका छन्। सबैले जिम्मेवारी बोध गरौँ, आफ्नो ठाउँबाट पार्टीलाई र सरकारलाई सफल गर्न पुर्याउन सक्ने योगदान जति हुन सक्छ सबैले भोलिन्टियरली पुर्याउँ। त्यो भयो भने ठुलो कुरो हुन्छ। लेखौँ, बोलौँ, कुनै तरिकाले भइरहेका प्रतिक्रान्तिकारी प्रतिगमनकारी गतिविधिको प्रतिवाद गरौँ कि हामी सबैले। अहिले बाहिर चाहिँ माओवादीहरू कोही बोल्दैनन् किन हो भन्ने अलिक धेरै नै छ बजारमा। 2-4 जना यसो कहिलेकाहीँ देखिन्छ, अरू चाहिँ कोही नबोल्ने चुपचाप बस्या जस्तो देखिन्छ। यो हुनु भएन, सबै बोल्नु पर्यो, सबैले प्रतिवाद गर्नु पर्यो। तेस्रो पटक पुस 10 मा प्रधानमन्त्री नियुक्त दलले यसपटक कम बोल्ने र केही गरेर देखाउने प्रतिबद्धता जनाएका थिए। तर उद्घाटन र भाषणमा अल्झिएका उनी सार्वजनिक विधा थप्न अग्रसर बने भने मनमौजी विधेयक ल्याए। न्यायालयलाई कायम मुकायमको भरमै छाडेर खस्किएको अर्थतन्त्रलाई बेवास्ता गरेका उनले प्रधानमन्त्री हुने बित्तिकै केही महत्त्वपूर्ण निर्देशन भने दिएका थिए। ती पनि निर्देशनमै सीमित हुँदा अहिले एउटा समूह लघुवित्त र बैंकहरूप्रति आक्रोशित बन्दै राजा फिर्ता ल्याउने एजेन्डा सहित सडकमा छ। अर्कातर्फ सहयात्री दलहरूले पनि सरकारको काममाथि प्रश्न उठाउन थालेका छन्। राजनीतिक विश्लेषक डाक्टर प्रेम शर्मा भने यो अवस्था आउनुमा सरकारका मन्त्रीहरूका सहयात्री मुख्य कारण रहेको बताउँछन्। सरकारले कस्तो काम गर्ने र कसरी अघि बढ्ने भन्ने डिजाइन गर्नकै लागि सल्लाहकार राख्ने गरिए पनि ती विज्ञभन्दा नेता भक्तको झुन्ड हुँदा समस्या भएको उनको तर्क छ। यहाँ विद्वान साथीहरू पनि नभएका होइन निर्देशमा दलहरूको कार्यक्रमलाई बुझिदिने डिजाइनर इन्जिनियर भनेको त त्यो सम्बन्धीको विज्ञ व्यक्तिहरूको सल्लाहकारको मण्डल हुन्छ। तर यो देशमा त्यो मण्डल पनि देखिँदैन। पार्टीकै नेता कार्यकर्ता नै पार्टी प्रधानमन्त्रीको सल्लाहकार हुन्छ। अहिले किन नाम भनिरहेको? हुन त जनता प्रेमी दावी गरिएको यो सरकारले द्वन्द्वकालीन मुद्दालाई तार्किक निष्कर्षमा पुर्याउनेदेखि बिग्रिएको अर्थतन्त्र सुधारसम्मका कुरा उठाएको छ, जसका लागि न्यूनतम साझा कार्यक्रम सरकारले ल्याउँदा प्रधानमन्त्रीले यसलाई सहमतिको दस्तावेजको संज्ञा नै दिएका छन्। तर गठबन्धनकै दल जनमोर्चाले संसदबाट यसमा सहमति नभएको बताइसकेको छ, जहाँ अन्य घटक दल समेत नेतृत्वको हिसाबले गुण दोष प्रचण्डले नै भोग्नुपर्ने भएपछि हामीलाई के को मतलब भन्ने जसरी अघि बढेका छन्। संघीय संसद सचिवालयले निलम्बित सांसद ढाका कुमार श्रेष्ठमाथि भएको कारबाहीबारे अध्ययन गर्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक सांसद श्रेष्ठलाई चैत्र 30 गते सांसदबाट निष्कासित गर्दै पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको थियो। राजनीतिक दल सम्बन्धी ऐन 2073 मा भएको व्यवस्था अनुसार सचिवालयले पार्टीले श्रेष्ठमाथि गरेको कारबाही कानुन सम्मत छ कि छैन भनेर अध्ययन गर्न लागेको हो। उनीमाथि गरिएको कारबाही प्रक्रियागत रूपमा ठिक भए सभामुखले स्थान रिक्तताको जानकारी गराउनेछन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भक्तपुरको प्रसिद्ध बिस्का अर्थात् बिस्केट जात्रा अन्तर्गत आज सिन्दुर जात्रा र जिब्रो छेड्ने जात्रा मनाइएको छ। यो वर्ष बोडेका 27 वर्षीय सुजन बाग श्रेष्ठले पहिलोपटक जिब्रो छेडाएर जात्रालाई निरन्तरता दिएका छन्।
एक रिपोर्ट। भक्तपुर जिल्लाको प्रसिद्ध ऐतिहासिक बिस्केट जात्रा अन्तर्गत खटसहितको सिन्दुर जात्रा अर्को महत्त्वपूर्ण जात्रा हो, जहाँ जात्रामा टोल्ने पिछेका स्थानीयहरू खटसहित बाजा गाजा र सिन्दुर छापाछाप गरेर हर्षोल्लासका साथ यो जात्रा मनाउने गर्दछन्। थिमीको बालकुमारी मन्दिर परिसरमा सिन्दुर जात्रा गरी 28 देवी देवताका मूर्तिलाई खटमा राखेर नगर परिक्रमा गराइन्छ। मूल देवता खटमा राखी काया बाजा, भुस्या बाजा, धिमे बाजाका साथ चिराग बालेर खटलाई स्थानीय मठ मन्दिरको परिक्रमा गराउँदै सहभागीहरूले एक अर्कालाई सिन्दुर दलेर छापेर रमाइलो गर्ने भएकाले यसलाई सिन्दुर जात्रा भनिएको स्थानीयहरू बताउँछन्। होइन, भगवानलाई बाटो देखाउनुको लागि हो, तर होइन आस्था अनि समस्त हाम्रो वासीलाई नेपालीहरूको सुख दुःख शान्ति समृद्धि होस् भनेर यो वर्षको आजको विगते बालकुमारीको अन्तिम जात्रा हो यो है। हामी सिन्दुर लगाउने हो, सिन्दुर जात्रा हो यो मधेपुर थिमीको परम्परादेखि चल्दै आएको यो है। त्यो त नि हामी रमाइलो सबैले त रमाइलो गर्ने हिसाबले त नि टोलमा बस्नु हुन्छ। यो त तन्दै छ, यो 32 खटको हाम्रो जात्रा हुन्छ, त्यही भएर टोलमा त नि टोलको जात्रा हुन्छ। स्थानीयहरू एक अर्कामा सौहार्दपूर्ण रूपमा सिन्दुर दल्ने, छाप्ने र नेवारी बाजा गाजाको तालसँगै नाच्ने गर्दछ। जात्रामा सामेल हुने खटका दिदी बहिनीको भेट भएको खुसियालीमा सिन्दुर जात्रा मनाउने किम्बदन्ती पनि रहिआएको छ। 32वटाको खट हुन्छ। आज बिहानैदेखि चाहिँ 8 बजेदेखि सुरु भएको जात्रा हो यो। अहिले हामी दक्षिण बाराई जान्छौँ। 5वटा गणेश मन्दिर, विष्णुवीर, दक्षिण बाराई मन्दिर घुमेर अर्को 2 घन्टा जति लाग्छ। त्यसपछि चाहिँ आफ्नो आफ्नो ठाउँमा चाहिँ मन्दिर लगेर चाहिँ विसर्जन गर्छ अनि जात्रा सकिन्छ। आज कृष्ण जात्रा भनेर यहाँ पूजा गर्नेलाई सबैले त्यसरी गर्छ। अरू ठाउँमा फेसरी जात्रा हुँदैन है, यहाँ सिन्दुर जात्रा त्यही हो। बालकुमारीदेखि माथि मन्दिरसम्म पुरानो बजारसम्म घुमेर 3 चोटि घुमेर ल्याउँछ। पहिलादेखि नै यस्तै गरेको छ। अनि यहाँ चाहिँ यहाँ तल आज शनिबारको दिन भएर यहाँ तल दक्षिणबारी घुमाएर अहिले ल्याउँदैछ। रथहरू पहिला 32वटा थियो, अहिले 23वटा मात्रै छ। किनभने माथिको देउताहरू मन्दिरहरू चाहिँ उतै बसेको भएर अहिले चाहिँ यति मात्रै आउने गर्छ। लिच्छिपिकालदेखि नै चल्दै आएको बिस्केट जात्राको 8 रात 9 दिनको जात्रामा प्रत्येक वर्ष वैशाख 2 गते सिन्दुर जात्रा मनाउने चलन छ भने यही दिन भक्तपुरकै बोडेमा जिब्रो छेड्ने जात्रा हुने गर्दछ। सिन्दुर जात्राको खट परिक्रमा र विसर्जनपछि जिब्रो छेड्ने जात्रा हुन्छ। ऐतिहासिक र महत्त्वपूर्ण जात्रा मानिने जिब्रो छेड्ने जात्रामा यो वर्ष बोडेका 27 वर्षीय सुजन बाग श्रेष्ठले पहिलो पटक जिब्रो छेडाएर जात्रालाई निरन्तरता दिएका छन्। श्रेष्ठ यसअघि 9 पटक जिब्रो छेडेका बुद्ध कृष्ण बाग श्रेष्ठका कान्छा छोरा हुन्। 1 महिनादेखि तेलमा डुबाइराखेको करिब 11 इन्च लामो सुइरोले जिब्रो छेडिन्छ। जिब्रो छेडिसकेपछि महादेव बोकेर नगर परिक्रमा गरेर बोडेको महालक्ष्मी मन्दिरमा पुगेर सुइरो झिकेपछि जात्रा सम्पन्न हुन्छ। भक्तपुरको मध्यपुर ठिमीमा मात्र मनाइने यो जात्रा भक्तपुर ठिमीको सबैभन्दा ठुलो जात्रा समेत मानिन्छ। भक्तपुर मध्यपुरका ठिमीवासीले हरेक वर्ष नयाँ वर्षको भोलिपल्ट सिन्दुर जात्रा मनाउने गर्दछ। आज मध्यपुर ठिमीवासीले सिन्दुर छापेर बाजा गाजा सहित नगरमा रहेका मठ मन्दिरहरूको परिक्रमा गर्दै सिन्दुर जात्रा मनाएका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरस श्रेष्ठका साथमा निम्लेकी शेर्पा, मध्यपुर ठिमी, भक्तपुर। प्रहरी सहायक हवलदार प्रकाश पुनले बोकेको पिस्तोल पड्किँदा गोली लागेर पूर्व मन्त्री बिर्समान पुनकी आमा तीर्थमाली पुनः घाइते भएकी छन्। उनको देब्रे खुट्टामा गोली लागेको छ। उनको अहिले वीर अस्पतालको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। प्रहरी सहायक हवलदार प्रकाश पुनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। एक रिपोर्ट। प्रहरी सहायक हवलदार प्रकाश पुन हतियारसहित नयाँ वर्षको दिन माओवादी नेता वर्षमान पुनकी आमा तीर्थमाली पुन बस्ने घरमा पुगेका थिए। करिब 5 बजेतिर काठमाडौँ स्थित गैरीधारा घरमा पुगेका उनलाई तीर्थमालीले नै नयाँ वर्ष मनाउन बोलाएकी थिइन्।
तीर्थमालीको नजिकको नाता पर्ने नाति हुन् सहायक हवलदार प्रकाश पुन। साँझ पखदेखि सुरु भएको जमघटमा मदिरा सेवनले राति 9 बजेतिर सबै लट्ठ जस्तै थिए। जिस्किने चल्ने क्रममा प्रहरीको कम्मरमा भिरेको पिस्तोल 81 पड्कियो। तीर्थमालीको देब्रे खुट्टामा लाग्यो, उनी घाइते भइन्। कोलाहालपूर्ण यो बसाई क्षणभरमै आतंकित बन्यो। असावधानीवश गोली पड्किएपछि उनीहरू गुपचुपमै वृद्धाको उपचार गराई घटना सामसुम पार्न चाहन्थे, तर उपचारका लागि अस्पताल लगिएपछि सूचना प्रहरीकोमा पुग्यो र प्रहरीले राति करिब 1 बजे मात्रै थाहा पायो। प्रहरीले प्रारम्भिक अनुसन्धानमा घटना कुनै नियोजित नभई असावधानीवश भएको दुर्घटना भनेको छ र घटना लगत्तै फरार रहेका सहायक हवलदार प्रकाशलाई प्रहरीले बिहान नियन्त्रणमा लिएको छ। सहायक हवलदार प्रकाश हाल कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको सुरक्षामा खटिने मध्येका एक थिए। छुट्टी मिलाएर शुक्रबार नयाँ वर्ष मनाउन आफन्तकोमा गएका थिए। आखिर के यो घटनालाई दुर्घटना मात्रै मानेर सुरक्षा प्रशासन पन्सिन मिल्छ त? यस्तो दुर्घटना हुनुका कारणहरू के हुन् भन्ने खोजी नीति गरेर हतियार जस्तो संवेदनशीलतामा असंवेदनशीलता किन बढेको भन्ने बारे बुझेर सुधार गर्न जरुरी छ। जस्तो कि नेपालमा लामो समयसम्म एउटै प्रहरीलाई भिआइपीको सुरक्षामा खटाउँदा प्रहरीमा हतियार सम्बन्धी तालिम र प्रयोगात्मक अभ्यासहरू टुट्ने गर्दछ। प्रकाश आफै पनि विगत 10 वर्षदेखि भिआइपीहरूको सुरक्षामा पालै पालो गरी खटिँदै आएका थिए, जसले गर्दा हतियार सम्बन्धी ज्ञान बिर्सँदै जाने, नयाँ ज्ञानहरूबारे प्रशिक्षित हुन नपाउने र त्यसको संवेदनशीलतालाई भुल्ने स्थिति पैदा हुन्छ। र अर्को कुरा, त्यसरी भिआइपीको सुरक्षामा खटिएका हुन् वा अरू जो कोही प्रहरी अधिकृतहरूलाई विवाह, भोज र निजी प्रयोजनका लागि जाने स्थानहरूमा हतियार लिएर जान रोक लगाउनु पर्ने विज्ञहरूको सुझाव छ। विशिष्ट महानुभावहरूका खटिने जुन सुरक्षाकर्मी छ, हतियार क्यारी गर्ने, हतियार बोक्ने वा अन्य सामान्य ड्युटीमा खटिएका सुरक्षाकर्मीले आफ्नो ड्युटी सकिसकेपछि हतियार चाहिँ नि कोतमा बुझाउनुपर्छ अथवा जिम्मेवार व्यक्तिलाई बुझाउनुपर्छ वा तपाईको सुरक्षित ठाउँमा राख्नुपर्छ। व्यक्तिगत काम प्रयोजनको लागि, रमाइलो गर्न, साथीभाइहरू चाहिँ भेटघाट गर्न यस्ता तपाईको घातक हतियारहरू क्यारी गरेर लिएर जाने अनुमति हुँदैन। कतिपय प्रहरीको अधिकांश कार्यकाल भिआइपीहरूको सुरक्षा गार्डको रूपमा बसेर नै बित्ने गर्दछ। सुखको जागिर खान पाइने भएपछि, शक्ति केन्द्रको अघिपछि नै हुने भएपछि अन्य सुविधाको आश गरेर समेत धेरै जवान हवलदार दर्जाका प्रहरीहरू निजी सुरक्षामा खटिन रहर गर्दछन्। त्यसो गर्दा प्रहरीको क्षमता विकास चाहिँ हतियार जस्तै खिएर जाने गरेको विज्ञहरूको बुझाइ छ। अब बाँकी समाचार। न्यायिक पुनर्स्थापनाको मागसहित हरुवा चरुवाहरूले आन्दोलन जारी राखेका छन्। हरुवा चरुवाहरू आफ्नो अधिकार प्राप्तिका लागि मध्य प्रदेशमा अधिकार यात्रा जारी गरेका हुन्। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले 2079 साउन 2 गते हरुवा चरुवा प्रथा अन्त्य भएको घोषणा गर्नुभएको थियो। हरुवा चरुवा प्रथा अन्त्य घोषणा गरे पनि कार्यान्वयनमा आउन नसक्दा हरुवा चरुवा समस्या नै छन्। वर्षौंदेखि उत्पीडनमा परेका हरुवा चरुवाहरू प्रधानमन्त्रीको घोषणापछि पनि सो प्रथाबाट मुक्ति पाउन नसकेपछि आफ्नो माग सम्बोधन गराउनका लागि अधिकार यात्रा गरेका छन्। यसमा हरुवा चरुवाहरू जुन दास्ताको रूपमा जीवन बिताइरहेको छ र यो अहिलेको जुन 1 लाख भन्दा बढी हरुवा चरुवाहरू यो मध्य प्रदेशमा छ। तर यो हाम्रो यो 3 तहकै सरकार बनेको छ र यिनीहरूले हाम्रो कुराहरू, हाम्रो मागहरू सुनिरहेको छैन। उनीहरूले आफ्ना मागहरू सम्बोधन नभई सिंहदरबार घेर्ने चेतावनी दिएका छन्। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालले नेपाल राष्ट्र बैंकमा जागिर पाउनका लागि कुनै पनि खालको भन्छुन नलाग्ने दावी गर्नुभएको छ। राष्ट्रपतिका आर्थिक सल्लाहकार समेत रहनुभएका पूर्व गभर्नर नेपालले क्षमता हुनेले मात्रै नेपाल राष्ट्र बैंकमा जागिर पाउन सक्ने बताउनु भएको हो। उडान शैक्षिक केन्द्रले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले नेपाल राष्ट्र बैंकको कुनै पनि तहमा जागिर पाउनका लागि भन्छुनको महत्त्व आफूले नदेखेको पटक पटक दोहोर्याउनुभयो। यति सानो किताब पनि हामीले राम्रोसँग पढ्न नसकेर हामी फेल हुन्छौँ। किन हामीमा ध्यानै छैन, हामीले नेगेटिभ सोच हुँदैन। मेरो सोच चाहिन्छ, सोच चाहिँदैन, यही चाहिएला संस्थान। सोचको त्यतिको महत्त्व म त राष्ट्र ब्याङ्कमा बसेर देखेँ, मलाई थाहा छ। तपाईँहरूले सोधे हुन्छ राष्ट्र ब्याङ्कमा सोच लाग्दै मजाले आफ्नो क्षमताले खाने निकाले।
चाहे तल्लो तहदेखि माथिल्लो तहसम्म। त्यसले गर्दाखेरि क्षमतालाई आफू उजागर गर्ने कोही पर्फेक्ट हुँदै हुँदैन। सबै पढेर तैँले त बढी जाने छस् भन्ने हुँदै हुँदैन। आफै कोसिस गरेर आफै जानिन्छ। पूर्व गभर्नर नेपालले नेपालमा नपढ्नेहरूलाई व्यापार गर भनेर आमा बाबुले लगानी गरिदिने चलन राम्रो नभएको उल्लेख गर्दै त्यसका लागि झनै धेरै अध्ययनको आवश्यक हुने तर्क समेत गर्नुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। जापानको प्रधानमन्त्री फुमियो किसिदामाथि आक्रमणको प्रयास भएको छ। देशको पश्चिमी भाग वाकायामा आयोजित एक चुनावी कार्यक्रमलाई सम्बोधन गर्न लागेका प्रधानमन्त्री फुमियोमाथि स्मोक बम प्रहार भएको सरकारी समाचार समिति क्योदोले जनाएको हो। यद्यपि प्रधानमन्त्रीमाथि कुनै चोटपटक नलागेको र सुरक्षित रूपमा सकुशल कार्यक्रम स्थलबाट निकालिएको छ। प्रतिनिधि सभाको उपनिर्वाचनको समर्थन गर्ने कार्यक्रममा सम्बोधन गर्न मञ्चमा पुग्न लागेका प्रधानमन्त्रीमाथि आक्रमण भएको हो। आक्रमणको आशंकामा प्रहरीले घटनास्थलबाट एकजनालाई नियन्त्रणमा लिएको छ। अब पालो खेल समाचारको। जौलाखेल युथ क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। चाँसर मैदानमा आज मनाङ मर्स्याङ्गी क्लबलाई 3-0 गोल अन्तरले हराउँदै जौलाखेल शीर्ष स्थानमा उक्लिएको हो। यस जितसँगै 7 दोबाट युथ क्लबलाई 1 अङ्कले पछि पार्दै जौलाखेल शीर्ष स्थानमा उक्लिएको छ। यस्तै अर्को खेलमा साबिक विजेता मछिन्द्र फुटबल क्लब बराबरीमा रोकिएको छ। त्रिपुरेश्वरी स्थित दशरथ रङ्गशालामा मछिन्द्रले न्युरो टिम एनआरटीसँग 1-1 गोलको बराबरी खेलेको हो। पहिलो हाफमा लिएको अग्रता झुकाउन नसक्दा मछिन्द्र बराबरीमा रोकिएको हो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुन अघि प्रमुख समाचार पुनः एकपटक। उपनिर्वाचन नजिकैसँगै उम्मेद्वारहरू घर दैलो र चुनावी सभामा भोट माग्न व्यस्त। मतदाता रिझाउन उम्मेद्वारद्वारा विकास निर्माण र बजेटकै आश्वासन। सत्ता समीकरण जोगाउने ध्यानमा प्रधानमन्त्रीले जनपक्षीय काम गर्नै सकेनन्। मन्त्री परिषदले पूर्णता नपाउँदा सकस। सरकारले महाविपत्तिमा जसरी काम गर्नुपर्ने गगन थापाको भनाई। भक्तपुरको प्रसिद्ध बिचका जात्रा हर्षोल्लासका साथ मनाइयो। 27 वर्षीय सुजन बाग श्रेष्ठले जिब्रो छेडाएर जात्रालाई दिए निरन्तरता। परम्परा जोगाउन युवा पुस्ताको लगाव। जापानका प्रधानमन्त्री फुमियो किसिदामाथि आक्रमणको प्रयास। चुनावी कार्यक्रमबाट सकुशल उद्धार। आशंकामा घटनास्थलबाट एकजना नियन्त्रणमा। र जौलाखेल डिभिजन बीको शीर्ष स्थानमा उक्लियो। मनाङ 3-0 अन्तरले पराजित। मछिन्द्र र एनआरटी 1-1 को बराबरीमा रोकिए। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।